राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसद डाक्टर ढाका कुमार श्रेष्ठको हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भएको टेलिफोन संवादलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ। उक्त अडियो रेकर्ड सार्वजनिक भए लगत्तै हाम्रो पार्टीले उक्त टेलिफोन वार्ताका सम्बन्धमा सत्य तथ्य छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको छ भने यो छानबिन पुरा नभएसम्मका लागि सांसद तथा पार्टीका साधारण सदस्यका हैसियतले समेत कुनै पनि काम कारवाही नगराउन समेत डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ। त्यस्तै केन्द्रीय अनुशासन तथा आचरण समितिले हिजै यस सम्बन्धमा 24 घन्टाभित्र स्पष्टीकरण पेश गर्न डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ। हामी यहाँ बैठक बसिरहँदा सम्भवतः उहाँको स्पष्टीकरण आइसकेको होला र छानबिनको प्रक्रिया अघि बढे होला भन्ने म सामान्य सभामुख समक्ष यो जानकारी राख्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी सुशासन र भ्रष्टाचार विरुद्धको अभियानलाई आफ्नो प्रमुख अभियान ठान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रलाई मान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी संविधानवादलाई मान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी विधि र विधानलाई मान्दछ। यसो भनिरहँदा हामीलाई लाग्दछ भ्रष्टाचारीको कुनै जाति हुँदैन, कुनै वर्ग हुँदैन र यो घटनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ। यसो भनिरहँदा सामान्य सभामुख महोदय, नेपालको राजनीतिमा यो घटना पहिलो भनी होइन। यस्ता घटना विगतमा पनि भएका छन् तर ती सबैको सत्य तथ्य छानबिन हुन सक्यो भने अझै लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता अझ प्रतिबद्ध हुन्छ भन्ने हामीलाई लाग्दछ। म यो सम्मान्य सभामुख मार्फत माननीय प्रतिसभा सदस्यहरूलाई हाम्रो प्रतिसभा सदस्य मार्फत घटेको घटनाले तपाईँहरूको सम्मानमा परेको चोटप्रति हामी क्षमा प्रार्थी चाहन्छौँ र यो सम्मान संसदको गरिमा बढाउने राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा हामी अक्षुण्ण रहनेछौँ र यो अभियान यो घटनाले हामीलाई कतै पनि विचलित गर्ने छैन भनी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भविष्यमा पनि यस्ता घटनाहरूबाट संसदीय दलभित्र रहेका राष्ट्रिय पार्टीहरू यस्ता घटनाबाट पर रहनुपर्छ र लोकतन्त्रलाई अझ सुदृढ अझ समृद्ध बनाउनुपर्छ भन्ने जानकारी गर्दै म राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यो घटनाले पर्नको संसदको गरिमामा पर्न भएको मानवर्धनलाई क्षमा प्रार्थी भन्दै मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।